नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरु सम्पूर्णलाई। म शक्ति कुमार गोदार, अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। आज एकदमै एउटा विशेष भिडियो लिएर आएको छु, कृपया अन्तिमसम्म धैर्य गरेर हेर्नुहोला। अगाडि केही फुटेजहरू देखेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ, चितवनको दुईजना युवाहरूले बनाउनु भएको यो गाडी र योसँग सम्बन्धित विभिन्न कुराहरू र उहाँले यो कसरी गर्नुभयो आज लिएर आउनेछु। कृपया भिडियोलाई ध्यान दिएर हेर्नुहोला। सफल पौडेल र कुशल पौडेल हुनुहुन्छ चितवनको दुईजना युवाहरू। उहाँहरूले चाहिँ यो लकडाउनको समय, विशेष त विश्वभरि नै कोरोनाले एउटा छुट्टै खाले आक्रान्त फैलाएको बेलामा उहाँहरूले चाहिँ एउटा सम्माननीय काम गर्नुभएको छ। त्यसैले यो कुरालाई सबै नेपाली सामु देखाउनुपर्छ भन्ने लागेर आज मैले उहाँहरूलाई लिएर आएको छु। अब भने उहाँहरूलाई स्वागत गर्नतर्फ लाग्छु। स्वागत छ यहाँलाई। धन्यवाद। के छ खबर? ठिकै छ। हजुरको नाम भनिदिनुहोस् आफ्नै मुखबाट, मैले त भनिदिएँ होइन। मेरो नाम शुभनाम सफल पौडेल। सफल पौडेल, के गर्नुहुन्थ्यो यहाँ चाहिँ? यहाँभन्दा पहिला म खोपा कलेज अफ इन्जिनियरिङमा इलेक्ट्रिकल इन्जिनियरिङ पढ्दैछु। इलेक्ट्रिकल इन्जिनियरिङ पढ्दै हुनुहुन्थ्यो? हजुर। भनेपछि त्योसँग सम्बन्धित पनि अलिअलि काम भयो यसमा? भयो, सोलरको सिस्टम सबै त्यसकै सिस्टम त हो। अब उता भाइलाई पनि स्वागत छ। मेरो नाम कुशल पौडेल, म ओम शान्ति एकाडेमी भर्खर एससी दिएर बसेको। एससी दिएर बस्नु भएको? यो बनाउने नलेज चाहिँ कसलाई आयो सुरुमा, यस्तो काम गराउन त भनेर? दाजुभाइ हुनुहुन्छ दुईजना होइन, दाजुभाइमा कसलाई आयो सुरुमा? सुरुमा भाइको एसएलसी नआउनु भएपछि, एससी नआउनु भएपछि, अनि भाइले दादा यसो बनाउन त भनेपछि दाजुभाइ मिलेर, अनि सुरुमा चाहिँ भाइले नै आइडिया निकालेको भनौँ न एक हिसाबले। यस्तो चाहिँ हामीले यो गाडीहरू बनाएको पहिला जस्तो वर्कसप सञ्चालकहरू होइन, जो चाहिँ वर्कसपहरूमा काम गरिन्छ विशेष, त्यसै गरी अलि लामो समय दक्षता हासिल गरेको धेरैजना, जो चाहिँ पढेर भन्दा पनि पढेर गर्नेहरूले चाहिँ बनाएको देखेका थियौँ। जस्तो चितवनकै एकजना सरोज चेपाङले बनाउनु भएको थियो बग्गी गाडीदेखि लिएर थुप्रै गाडीहरू। तपाईँहरूलाई चाहिँ अब यो फिल्डमा केही काम गर्नुभएको थियो पहिला, जस्तो वर्कसपहरू सञ्चालनहरू यताकै? त्यस्तो वर्कसपमै हुन त लागेको थिएन, तर हामी चाहिँ सानैदेखि एउटा यस्तै वातावरण, इलेक्ट्रिकल वातावरणमै हुर्केर आएको, हाम्रो घरमा पसल भएको कारणले हुर्केर आएकोले, अब त्यसबाटै एउटा हौसला प्रेरणा भएर अनि हौसलाले बनाएको हामीले चाहिँ। अनि के युज गर्नुभयो यसमा यो गाडी बनाउनको लागि चाहिँ? हामीले अगाडि चाहिँ भ्यानको सामान युज गरेका छौँ, अनि पछाडि चाहिँ अगाडि चाहिँ मारुति भ्यानको यो टायरहरू, यो चक्काहरू हो। हजुर। अनि पछाडिको चाहिँ इरेक्साको। इरेक्साको भनेपछि सबै कुराहरू मिक्स छ, जस्तो टायर चाहिँ अगाडि मारुति भ्यानको भयो, हजुर, पछाडिको इरेक्साको भयो, हजुर। त्यसै गरी अन्य अब इन्जिनहरूतिर जाउँ है, इन्जिनहरू चाहिँ के को युज गर्नुभयो? इन्जिन चाहिँ पल्सरको, पल्सर बाइकको, हजुर। 180 पल्सरको इन्जिन युज गर्नुभयो, हजुर। अनि यो के छ, पेट्रोल डिजेल केबाट चल्ने बनाउनु भएको? यो इन्जिन सोलर प्यानल पनि देखेको छु मैले। इन्जिन चाहिँ पेट्रोलबाट र अन्य जति पनि सिस्टमहरू छ नि, त्यो चाहिँ सोलर सिस्टमबाट हामीले चलन बनाएका छौँ। इन्जिन चाहिँ पेट्रोलबाट, अरू अन्य जे फङ्सनहरू जस्तै बत्तीहरू, हर्नहरू, अरू अरू एक्स्ट्रा फङ्सन सबै सोलरबाट हुन्छ। यो दुइटैलाई मिक्स गरेर काम गर्दाखेरि अप्ठ्यारो हुँदो रहेछ, जस्तो अब पेट्रोलबाट इन्जिन चल्यो होइन, हजुर, सोलर प्यानलबाट अन्य कामहरू भयो, जस्तो हर्नको कामहरू भयो, यो स्टार्टहरू पनि त्यसैबाट होला, हजुरदेखि लिएर अन्य काम, यो कसरी मिलाउनु भयो त, कसरी गर्नुभयो? यो सम अलिअलि गाह्रो त भइहाल्छ, तर त्यसलाई अब स्ट्रगल गर्दै गएपछि, यसो गर्दा यस्तो हुन्छ कि, यसो गर्दा यसो हुन्छ कि भनेर अब गर्दै गर्दाखेरि हामी सफल हुन सक्यौँ। एकदमै कुशलतिर जान्छु है, कति समय लाग्यो कुशल यो बनाउन तपाईँहरूलाई? यो जब मेरो एससी हुन्न भनेको थाहा पाएपछि, एकपल्टपछि हामी लगातार सामान खोज्न लाग्यौँ, घरमा कुरा गरेपछि हुन्छ भनेपछि हामी सामान खोज्न लाग्यौँ। सामान खोज्न चाहिँ समय लाग्यो, हजुर, लगभग सामान खोज्न लगभग एक महिना जति लाग्यो, बनाउन हामी निरन्तर दिएर बनाएको चाहिँ 15 दिन जति भयो। 15 दिनमा चाहिँ यो तयार गर्नु? तयार गर्नु। सामान खोज्न त अब यो सबै खाले सामानहरू एकै ठाउँ उपलब्ध हुँदैन, यस्तै खाले चिजहरू पहिला पनि बनिरहेको भए त सामान पाइन्थ्यो सजिलै होइन, हजुर। यो त सबैको जोड्नु पऱ्यो, जस्तो तपाईँले भन्नुभयो मारुति भ्यानको जोड्यौँ, ई रिक्साको जोड्यौँ, होइन, बाइक। सबभन्दा च्यालेन्जिङ भनेको बाइकको इन्जिन ब्याग्दै हाल्नु थियो, हजुर, त्यो पनि हामीले सफल भएका छौँ, हालेर पनि सफल भएका छौँ, लेथमा लगेर बनाएर यसलाई पनि सफल गर्न सकेका छौँ। के नाम दिनुभएको छ यसलाई चाहिँ? अब जस्तो यो हेर्दाखेरि ई रिक्सा जस्तो पनि लाग्छ होइन, हजुर, अनि गाडी नै जस्तो पनि लाग्छ, अब बाइक जस्तो पनि लाग्छ कतै होइन, के नाम चाहिँ दिनुभएको छ यसलाई? अब यसको अहिले नाम भन्न चाहिँ हामीले त्यस्तो केही पनि राखेको छैनौँ, अब दाजुभाइले बनाएको एउटा एक हिसाबले गाडीको मोडलै भनौँ न, गाडी। अब यो त बाहिर आउटलेट भयो, अब बाहिर फ्रेम भयो, अब यसमा आउटलेट त हामीले दिन सकिन्छ नि त, कस्तो डिजाइन दिनु त्यो अनुसार त आउटलेट दिन सकिन्छ। यो चाहिँ अब यसमा चाहिँ बाहिरी ऊ चाहिँ जस्तो झ्याप्पै हेर्दाखेरि गल्फ कार जस्तो देखिन्छ, झ्याप्पै हेर्दाखेरि गल्फ
विदेशतिर गल्फले खेल्ने हुन्छ नि बालुवाहरूमा चलाउने गाडीहरू हुन्छ होइन त्यस्तै त्यस्तै खाले एकदम मैले आफै पनि चलाएँ एकदम सफ्ट बनाउनु भएको रहेछ स्टेरिङहरू पनि एकदम सफ्ट छ होइन गाडी पनि एकदम सजिलो बाइक चलाउनेले पनि चलाउन सक्ने खालको ब्याक गियर चाहिँ अलिकति अप्ठ्यारो भयो होइन तपाईँ खुल्ला भएको कारणले अलिकति सजिलो पनि हुँदो रहेछ नि त हजुर कस्तो छ तपाईँहरूलाई घरमा सपोर्ट चाहिँ कस्तो छ घरमा एकदम सपोर्ट घरको सपोर्ट नभए त हामी यतिसम्म आउनै सक्दैनौँ घरको समाजको सपोर्टले सबैले अभिभावकहरूले यसो गर तिमीहरू हार्न मान तिमीहरू हुन्छ गरेपछि हुन्छ भनेर हौसला प्रदान गर्नुभएको कारणले नै यतिसम्म त आइपुगेको एकदम एकदम कुशल कति जति लाग्यो होला यसमा चाहिँ लगभग टेन्टेटिभ हुन्छ नि लगानी यति जति चाहिँ लाग्यो होला भन्ने कति छ अब यस्तो अहिलेसम्म यति निर्माण गर्दाखेरि हाम्रो 1,00,000 जति खर्च भेट्यो 1,00,000 अब त्यसपछि अब कभर सभर गर्ने राम्रो रङ गर्नलाई अब त्यसपछि त्यही अब 50,000 लाग्ला ए 50,000 लाग्लो भनेपछि 1,50,000 चाहिँ लगभग लगभग 1,50,000 लगभग कम्प्लिट हुन्छ अहिले अनुमतिहरू चाहिँ लिनुभएको छ कि छैन हामीले एउटा ओडामा चाहिँ खबर गरेर ओडाबाट सिफारिस ल्याएका छौँ र इलाका गीतनगर इलाका प्रहरीसित पनि समन्वयन गरेर हामीले यसरी हामीले बनाएको गाडीलाई प्रयोग गर्न पाऊँ भनेर पर्मिट एउटा परीक्षण काल भनेर पर्मिट लिएर चाहिँ लिएको छौँ ए पर्मिट तपाईँले ओडामा लिनुभयो ओडा र इलाका गीतनगर इलाका प्रहरी अब कसैले जस्तो अब यो त अब त्यति प्रायोजनको लागि बाहिर हिँड्नको लागि त होइन जस्तो यहाँ अब एउटा ढाला जस्तो राखेर होइन अब घरबारीहरूमा जस्तो खेतबारीहरूमा सामानहरू ओसार पसार गर्नको लागि यसलाई प्रयोग गर्न चाहिँ सकिएला कि नसकिएला अनि त्यो प्रयोग गर्न सकिएला तर सोच चाहिँ के छ भन्दाखेरि मेरो होइन यसमा यसलाई नै सरकारले दियो भने त जस्तै 1 करोड गाडीमा जब माइलेज भनेको 10-15 भन्दा हुँदैन हाम्रो 3,00,000 अब 2-3 लाख गाडीमा माइलेज भनेको हामीले 20 दिन सक्छौँ त्यो 20 माइल दिन सक्छौँ अब जस्तै हाम्रो अब जनताले चढाउन पाए पनि हाम्रो नेताहरूले चढाउन सक्यो भने त हाम्रो यो कोष बद्ने भयो देशको ढुकुटी बद्ने भयो देशको ढुकुटी बद्ने त्यसले गर्दा जनताहरूले भोकै बस्न पाएनन् अब 1 करोड गाडी भन्दा त अब 3,00,000 गाडी किनेर यसलाई प्रयोग गर्न सक्यो भने त अब उनीहरू अब प्रयोग गर्न चाह्यो भने हुनसक्छ तपाईँहरूलाई के लाग्छ जस्तो अब राष्ट्रिय तवरबाट अथवा कतैबाट लगानीको स्रोतहरू जुट्यो भने जस्तो बाटोमै चल्न सक्ने गाडी बनाउन सकिन्छ त्यो त अवश्य नै सकिन्छ अब साथ सहयोग सरकारकोबाट पनि साथ सहयोग आयो अब तिमीहरू यस्तो गर भनेर हामी यसरी कोअपरेट गरिदिने मान्छे व्यक्तिहरू भइदिनु भने त हामी अवश्य नै सकिन्छ नि सक्नुहुन्छ हजुर जे होस् नेपालको रोडमा सपोर्ट मिल्यो भने तपाईँहरूले बनाएको गाडी कुदाउनलाई सकिन्छ देख्न पाइन्छ होइन हजुर के गर्दै हुन्थ्यो जस्तो लाग्छ सरकारी तवरबाट चाहिँ तपाईँहरूलाई होइन अलि विस्तृत रूपमा होइन तत्कालै अब भर्खरै सुरु गर्दै हुनुहुन्छ यस्तो युवाहरूलाई चाहिँ सरकारी तवरबाट के गरिदिए चाहिँ बेस हुन्थ्यो जस्तो लाग्छ सरकार कुशल भाइतिर जाँदै हामीलाई त हाम्रो एउटा आर्थिक हिसाब भन्दा पनि हाम्रो राम्रो एउटा सक्षम मान्छेको आवश्यक छ त्यसलाई निरन्तर हामीलाई निरन्तर अगाडि बढाउने यस्तो सल्लाह दिने यस्तो गर्न लाउने होइन एउटा ठाउँ बनाएर राम्रो हामीलाई नयाँ नयाँ कुराको ज्ञान दिने हामीले यस्तो बनाऊ भन्ने हौसला दिने मान्छेको खास एकदम भनेपछि लगानी त एक ठाउँमा रह्यो निश्चित रूपमा काम गर्नु पऱ्यो भने त लगानीले एउटा व्यक्तिगत लगानीले भेट्न त एकदमै गाह्रो भइहाल्छ होइन तैपनि सपोर्ट सरकारी तवरबाट एउटा राम्रो कोचिङ गराउने हजुरले होइन सपोर्ट राम्ररी गरिदियो भने तपाईँहरू जस्तो युवाले यस्तो कामहरू सजिलै नेपालमा सकिन्छ विदेश के प्लान हुनुभन्दा नेपालमा बसेर केही गरौँ न त लकडाउनलाई केही युटिलाइज गरौँ लकडाउन त सरकार अब सबै विश्व महामारी फैलिएको चिज हो त्यसलाई केही सदुपयोग गरौँ न त भनेर हेजुले नै यो बनाउन सफल भयो हामी उसलाई कुशललाई चाहिँ अब जस्तो कुशलको उमेर त भर्खरै 80 दिनुभएको रहेछ कति वर्ष पुग्नुभयो 16 वर्ष भयो 16 वर्ष हुन्छ 16 वर्षको उमेरमा प्राय युवाहरू यस्तो खालको नलेज लगाउनुहुन्न धेरैले चाहिँ होइन कति समय अब पढ्ने समय पढेर धेरैको पढेरै बित्यो होइन बाँकी समयहरू खेलेर होइन अब यताउता डुलेरै साथीभाइ भेटघाट गरेरै बित्छ तपाईँलाई चाहिँ कसरी आयो त यस्तो गराउन त भन्ने यो मलाई गाडी बनाउने सोच चाहिँ मलाई 1 कक्षादेखि नै आएको हो म बनाउँछु भनेर भत्ति त्यो अब दाजु भएको समय नमिल्ने दादाको अहिले उता म यता अब त्यो समय मिलेन अब यो बेला चाहिँ लकडाउनले चाहिँ हामीलाई त तरास भन्दा पनि राम्रो ठाउँ राम्रो भइदियो त्यही भएर अनि हामीले चाहिँ मैले चाहिँ अब यो आज यो पालि जसरी गाडी बनाउँछ भने बसेको अनि त्यहाँको टाइम मिल्यो कोर्डिनेसन भयो अनि बनाएँ सक्छ यस्तो हुन्छ नि अब यस्तो कामहरू गर्न प्रभावित हुन्छ नि त कसैले गरेको देखेर अब म पनि यस्तो गर्छु है भन्ने लाग्छ नि तपाईँहरू चाहिँ कोहीबाट प्रभावित हुनुभयो कि भएन अब प्रभावित त सबै अब समाजको व्यक्तिहरूबाटै प्रभावित हुने कुरा हो यो चाहिँ होइन अब घर परिवारको साथ त्यो नहुनु भयो त हामी सक्दै छैन सबैकोबाट सबैले प्रेरणा देसी हौसला नै ठुलो कुरो हो कि कन्फिडेन्स तिमीहरूले गर तिमीहरूले गर्दाखेरि हामी यसरी साथ दिन्छौ भन्ने भन्नु कुरो नै ठुलो हो
परिवारबाट चाहिँ विशेष परिवार हुँदै भयो, समाजबाट पनि थियो, त्यही भएर हामी एसएमपी। कुशललाई चाहिँ पछि गएर के भन्ने इच्छा छ? अब म अब यो 11-12 त साइन्स फिजिक्स पढ्छु, त्यसपछि मेकानिक अथवा रोबोटिक्स इन्जिनियर पढेर अब म मेकानिक्स अथवा रोबोटिक्स इन्जिनियर पढ्छु, दादा इलेक्ट्रिकल पढ्दै हुनुहुन्छ, अर्को इलेक्ट्रोनिक्स पढ्ला, अर्को सिभिल पढ्ला, अनि दुई तिन चार पाँचजनाको ग्रुप बनाएर मर्ज बनाएर एउटा नयाँ कुराको आविष्कार भन्ने चाहिँ सोच छ, त्यस्तो सोच छ होइन। तपाईँको चाहिँ के छ अब के गर्ने? तपाईँ इलेक्ट्रिकल इन्जिनियरिङ पनि पढ्दै हुनुहुँदैछ होइन, हजुर, के गर्ने चाहना छ? अब भाइले भने यसरी नि अब पहिला भाइको नि पढाइ सिद्धियोस्, मेरो नि अब पढाइकै सिलसिलामा त पहिला पढ्न त पऱ्यो, अब पढाइलाई सिलसिला पढाइ कम्प्लिट गरेपछि दाजुभाइकै कोअर्डिनेसनमा अब अहिले त बनाउन सकियो भने पछिसम्म पढिसकेपछि त केही न केही नलेज त हुन्छ, बढी नलेज त हुन्छ, अनि सबैजना कोअर्डिनेट गरेर हामीले केही नयाँ कुरा देशको लागि दिन सक्यौँ भने नि ठुलो कुरो हो एकदमै। पहिला चाहिँ योभन्दा पहिला जस्तो अहिले यो गाडी बनाउनु भयो लकडाउनमा होइन, योभन्दा पहिला चाहिँ केही गर्नुभएको थियो कि थिएन, जस्तो आफैले बनाएको केही सामानहरू छन्? त्यो मैले एससी दिएपछि चाहिँ एउटा मलाई यो फलाम सम्बन्धी ओल्डिसन केही पनि नलेज थिएन, अनि त्यसपछि मैले चाहिँ अब नलेज त लिनु पऱ्यो, यत्रो गाडी बन्दैन, अनि नलेज लिनलाई मैले इलेक्ट्रिकल क्रस भन्ने बनाएँ, त्यो घरमा छ, त्यो एक्सर्साइज गर्ने दौडिने मेसिन हो, अनि त्यो बनाएर मलाई अलिअलि नलेज भयो, फलाम सम्बन्धी नलेज भयो, ओल्डिङ सम्बन्धी नलेज भयो, अनि त्यहाँदेखि मैले दाइले भने दाइ अब यो बनाऊँ अन्त हाम्रो नलेज हुन्छ, अनि त्यस्तो गाडी बनाउनु हुन्छ भनेर त्यो बनाइयो, अनि त्यो त्यो सक्सेस भएपछि हामी गाडीमा लगाएर लगायो। यो हजुरको फेस अलिकति छेकियो कि जस्तो लागेको छ, यतापट्टि आइदिनु होला। अब चाहिँ जस्तो अब अन्य केही साधनहरू चाहिँ बनाउने चाहना छ कि छैन? अब दादाको प्लान अनुसार अब हामी चाहिँ इलेक्ट्रिकल भेहिकलतिर जाउँ कि भन्ने छ। अब यो लकडाउन निरन्तरता भइरह्यो भने यदि भ्याइयो भने अब पढाइ त दिनु परिहाल्यो, साथ दिनु परिहाल्यो पढाइ है, अनि अब निरन्तर अब दादा जानु परेन भने मन जानु परेन भने हामी त्योतिर लाग्छौँ। अब इलेक्ट्रिकल भेहिकलतिर अहिले महावीर पुन जस्तो व्यक्तिले पनि इभीतिर गइरहनु भयो, उहाँ इलेक्ट्रिकल भेहिकल नेपालमा यत्रो विद्युत निकाल्न सकिन्छ, इलेक्ट्रिक भेहिकल किन युज नगर्ने भनेर उहाँ त इलेक्ट्रिक भेहिकलतिर लाग्नु छ भने हामी वहीँसित प्रेरणा लिएर इलेक्ट्रिकल भेहिकलतिर लाग्न सकियो भने त एउटा केही न केही त हुन्छ। एकदम इलेक्ट्रिकल भेहिकल जस्तो नेपालमा एकदमै कम मात्रामा चल्छ, जस्तो विश्वमा अन्य देशहरूमा हेर्ने हो भने चाहिँ एकदमै धेरै मात्रामा इलेक्ट्रिकल भेहिकलहरू चलेको पाइन्छ। नेपालमा यसै पनि जलस्रोतको धनी देश छ र विद्युतलाई चाहिँ अलिकति एकदम बढाउन सकियो आपूर्ति भने जस्तो सजिलै चलाउन सकिन्छ नि त। इलेक्ट्रिकल भेहिकलमा अलिकति फाइदा पनि छ प्रदूषणको हिसाबदेखि लिएर सबै कुरामा, के लाग्छ तपाईँहरूलाई? इलेक्ट्रिकल भेहिकल बनाउन सक्यो भने यो जुन पेट्रोल आयात हुनुको लागि जति पनि राष्ट्रबाट कोष कहानी त्यो चाहिँ अब आफ्नै जलस्रोतकोबाटै निकालेको विद्युतले गर्न सक्यो भने त जनतालाई पनि सस्तो पर्न गयो, देशको कोष पनि बच्यो, एउटा एक हिसाबले सोध्दा एकदमै प्लस पोइन्ट हो जस्तो। त्यसमा हामी इलेक्ट्रिकल भेहिकल बनाएर पनि थोरै चार्जमा धेरै कुद्ने बनाउन सक्यो भने अझै राम्रो भयो, त्यसलाई प्रयास गरेर एकदम राम्रोतिर हामी लाग्नेछौँ। अब कहाँ अध्ययन चाहिँ कहाँ गर्दै हुनुहुन्छ? टाइटतिर जाउँ है। म सुरुमा मेरो मैले नर्सरीदेखि चार कक्षासम्म चाहिँ म लिटिल हेभेन स्कुल भन्ने थियो, अहिले चाहिँ लिटिल हेभेन स्कुल भन्ने छैन र अहिले नवयुग इङ्ग्लिस बोर्डिङ भन्ने स्कुल नै केसरबागमा छ, चितवन केसरबागमा। अनि मेरो म सिक्सदेखि चाहिँ यहाँ वीरेन्द्र सैनिक आवासीय महाविद्यालय चितवनमा पढेको खैरेनी, अनि मेरो प्लस टू चाहिँ भक्तपुर सैनिक आवासीय महाविद्यालय वीरेन्द्र सैनिक भनेर चिन्नुहुन्छ हजुर सबैले चिन्ने, त्यसरी हो। अनि अहिले चाहिँ म इलेक्ट्रिकल इन्जिनियर खोपा कलेज अफ इन्जिनियरिङमा अध्ययन गर्दैछु। अहिले हालसाल चाहिँ खोपा इन्जिनियरिङ हजुर, यो चाहिँ कहाँ छ? भक्तपुरमा छ, भक्तपुरमा पढ्दै हुनुहुन्छ हजुर। भाइ चाहिँ अहिले जस्तो एससी दिँदै भर्खरै एससीको होइन जस्तो एससी चाहिँ दिन पाइएन तर एससी दिइसक्नुभयो भनौँ न एक हिसाबले, अहिलेसम्म तपाईँ कहाँ चाहिँ अध्ययन गर्दै हुनुहुन्थ्यो? मैले नर्सरीमा त त्यहीँ नवयोग इङ्ग्लिस बोर्डिङ स्कुलमा पढेँ, त्यो केसरबाग घर नजिकै थियो हजुर। अनि त्यसबाट म फाइभ क्लासमा सनराइज गएर सिक्स क्लासबाट फेरि ओम शान्ति एकाडेमी पढेर टेन क्लासमा ओम शान्तिमा अध्ययन गरेँ। जे होस् यो शिक्षाले पनि तपाईँलाई यो काम गर्नको लागि चाहिँ प्रेरित एकदम अहिलेको सबैको प्रेरणाले मात्रै यो सबै सानैदेखि हुर्किँदै आएकोबाट नि नर्सरीदेखि सबैको शिक्षा सबैको त्यसले गर्दा नि हामी यहाँसम्म त आइपुग्यो हो। तपाईँहरूसँग अब यो छोटो कुराकानी गरियो, यस पछाडि अब अन्य कुराहरू तपाईँहरूले बनाउनु भयो भने फेरि पनि हामी निरन्तर आउने नै छौँ होइन। एकदमै खुसी लाग्यो तपाईँहरू जस्तो युवाले यो जोस जाँगर देखाउनु भएको छ, जसले गर्दा नेपालमा पनि केही गर्न सक्ने व्यक्तिहरू छन् है भन्ने छ। जस्तो सरोज चेपाङले केही समय अगाडि गाडीहरू बनाउनु भयो, त्यसमा एउटा खाले हो नेपालमा पनि
गर्न सकिदिरहेछ भन्ने भयो. पछिल्लो समय मेमोरी किङ भनेर चिनिने विजय साई, विजय साईले एकदमै राम्रो क्षमता त देखाइरहनु भएको छ. त्यो बाँकी कुराहरू विस्तृत रूपमा आउला, निरन्तर गर्नु होला यो कार्य. र अन्य गाडीहरू तपाईँले पछि बनाउनु भयो कि यसलाई अझ गाडीकै स्वरूपमा देख्न पाइएछ, जुन बाहिरी बनावट पनि हुन्छ नि त होइन, त्यसलाई त्यसरी नै तयार गरेपछि फेरि यहाँहरूसँग अन्य कुराकानी गर्न आउँछु. समयको लागि एकदम धन्यवाद है. धन्यवाद.